हेलो फ्रेन्ड्स, नमस्ते, गुड इभिनिङ वन्स अगेन। सो आज हामीले लिएर आएका छौँ तपाईँहरूमाझ अब हाम्रो स्ट्याटिस्टिक्सको लास्ट टपिक द्याट इज रिग्रेसन। सो योभन्दा अगाडिको क्लासेसमा हामीले चाहिँ कोरिलेसनको बारेमा हामीले चाहिँ पुरै डिस्कस गरेका छौँ। कोरिलेसनमा चाहिँ दुईवटा भेरिएबलहरूको बिचमा त्यो डिग्री अफ रिलेसन के छ हैन, डिग्री अफ तपाईँको मेजरमेन्ट अफ त्यो डिग्री अफ रिलेसन कति छ भन्ने कुरा हामीले चाहिँ क्यालकुलेट गरिसकेका छौँ भने अब हामीले चाहिँ रिग्रेसन टपिक डिस्कस गर्न गइरहेछौँ। सो रिग्रेसनमा अब के हुन्छ त भाइ त्यो हेरौँ। जस्तै तपाईहरुको चाहिँ अब दुईटा मानु भेरिएबल छ, त्यो दुईटा भेरिएबल मानु हामीले एउटा यहाँ इक्जाम्पल हेरौँ। सपोज मैले यहाँ एउटा इक्जाम्पल लिएँ ल। सपोज यहाँ दुईटा भेरिएबल छ, भेरिएबल एक्स र भेरिएबल वाई। भेरिएबल एक्सको मानु यो जुन इक्जाम्पल लिए पनि भयो, ओके। सो यसको सर्टेन हामीलाई चाहिँ डाटाहरू दिइरहेछ अनि वाईको पनि सर्टेन डाटाहरू दिइरहेछ। जस्तै मानु फर इक्जाम्पल एक्स भनेको एज अफ हस्बेन्ड हो, वाई भनेको एज अफ वाइफ हो भने एज अफ हस्बेन्ड र एज अफ वाइफको बिचमा कस्तो कोरिलेसन छ भन्ने कुरा हामीले योभन्दा अगाडिको क्लासेसहरुमा डिस्कस गरेर चाहिँ न्युमेरिकल क्वेसन सल्भ गरिसकेका छौँ भने अब हामीले एउटा कुरा अब के गर्न गइरहेछौँ भन्दाखेरि जस्तै एउटा भेरिएबल हामीलाई नोन छ, एउटा भेरिएबल नोन छ भने त्यसको हेल्पले अर्को भेरिएबलको भ्यालु हामीले फाइन्ड गर्न छ भने वी हेभ टु टेक द हेल्प अफ रिग्रेसन। सो हामीले रिग्रेसनलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि तपाईको चाहिँ जस्तै रिग्रेसन इज द estimation of unknown values or prediction of one variable from known values of other variables। एउटा हामीले कुनै एउटा अरु भेरिएबलहरु हामीलाई नोन छ, त्यो नोन भ्यालुजहरुबाट हामीले चाहिँ अननोन भ्यालुजहरुको चाहिँ हामीले भ्यालु फाइन्ड अननोन भेरिएबलको भ्यालु फाइन्ड गर्छौं भने द्याट टाइप अफ एनालाइसिस इज कल्ड रिग्रेसन एनालाइसिस। जस्तै म एउटा इक्जाम्पल दिन चाहन्छु। फर इक्जाम्पल जस्तै एउटा सर्टेन हाइटका फादरहरुको एउटा हामीसँग लिस्ट छ हैन। सपोज दे आर टल फादर्स, सर्टेन हाइट, एउटा सर्टेन हाइट भएका चाहिँ फादरहरु हुनुहुन्छ। सबैको इक्वल नहुन पनि सक्छ, कोही सानो, कोही होचो, कोही अग्लो अलिकता हुन सक्नुहुन्छ भने उहाँहरुको एभरेज निकाल्दाखेरि अभियसली हामीसँग एउटा सानो हाइटको चाहिँ हामीलाई एउटा हाइट प्राप्त, सानो हाइटको एउटा फादर प्राप्त हुन्छन् भने अब हामी चाहिँ त्यो नोन भ्यालुज अफ हाइट अफ फादर्सबाट हामीले चाहिँ अननोन भ्यालुज अफ हाइट अफ देयर चिल्ड्रेन हामीले चाहिँ निकाल्न सकिन्छ विथ द हेल्प अफ रिग्रेसन एनालाइसिस। सो अब यसै गरी हामी चाहिँ अब टाइप्स अफ रिग्रेसनमा हामी जाउँ भने देयर आर स्पेशली टू टाइप्स अफ रिग्रेसन। देयर आर टू टाइप्स अफ रिग्रेसन। वान इज सिम्पल लिनियर रिग्रेसन एन्ड नेक्स्ट वान इज मल्टिपल रिग्रेसन, ओके। सो सिम्पल लिनियर रिग्रेसनमा एक्चुअली के हुन्छ भन्दा यसमा चाहिँ दुईवटा भेरिएबल मात्रै हामीसँग चाहिँ कन्सर्न हुन्छ, ओके। सो दुईटा भेरिएबल मध्ये चाहिँ अब के हुन्छ भन्दा एउटा चाहिँ नोन भेरिएबल हुन्छ र अर्को चाहिँ हामीले क्याल्कुलेट गर्ने चाहिँ अननोन अथवा चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन्छ, ओके। सो इफ वी आर कन्सर्न विथ ओन्ली टू भेरिएबल्स सपोज एक्स एन्ड वाई देन द्याट टाइप अफ रिग्रेसन इज कल्ड सिम्पल लिनियर रिग्रेसन, ओके। सो जस्तै हामीले चाहिँ एउटा अब इक्जाम्पल हेरौँ भने जस्तै फर इक्जाम्पल एउटा भेरिएबल छ एक्स इज इक्वल टु ए वाई प्लस बी भन्ने एउटा हामीले लिइरहेछौँ भने एउटा सर्टेन एउटा इक्वेसन हो, एउटा लिनियर इक्वेसन हो द्याट इज अफ डिग्री 1। सो यसमा हामीले यो वाईलाई हेऱ्यौँ भने यो वाई भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, दिस इज इन्डिपेन्डेन्ट भेरिएबल। यसमा हामीले चाहिँ र्यान्डमली हामीले वाईको डिफ्रेन्ट भ्यालुजहरू हामीले पुट गर्न सकिन्छ भने एक्स भनेको कस्तो भन्दा एक्स भनेको डिपेन्डेन्ट भेरिएबल हो, ओके। वाई इज इन्डिपेन्डेन्ट भेरिएबल, ओके, इन्डिपेन्डेन्ट variable and x is in this case x is dependent variable। त्यस्तै गरी a र b चाहिँ अब सर्टेन कन्स्टेन्ट्सहरु भए हैन, जसमा अब यो एउटा इक्वेसन हो, यसलाई हामीले चाहिँ रिग्रेसन इक्वेसन भन्न सकिन्छ। रिग्रेसन इक्वेसन अफ x अन y यो हुन्छ भने त्यस्तै गरी हामीसँग चाहिँ यदि y को फर्ममा लियौं भने y इज इक्वल टु ax प्लस b पनि गर्न पाइयो। सो यो केसमा चाहिँ x भनेको इन्डिपेन्डेन्ट हुन्छ भने y भनेको फेरि डिपेन्डेन्ट भेरिएबल हुन्छ, ओके। सो यसै गरी हामीले के बुझ्न सकिन्छ भन्दा जुन रिग्रेसन इक्वेसनले जुन एउटा कर्भ दिन्छ त्यो कर्भ भनेको स्ट्रेट लाइन हुन्छ, ओके। सो अब हामीसँग यदि दुईवटा चाहिँ भेरिएबल कन्सर्न छ भने द्याट टाइप अफ रिग्रेसन इज कल्ड सिम्पल लिनियर रिग्रेसन। र दुईटा भन्दा बढी यदि हामीसँग चाहिँ भेरिएबल्सहरु छन् भने त्यो केसमा चाहिँ हामीले रिग्रेसनलाई मल्टिपल रिग्रेसन भन्न सकिन्छ। अब हामी चाहिँ रिग्रेसन लाइन्सहरु हेरौँ।
सो अघि मैले भनिसकेँ हामीसँग दुईटा भेरिएबलसँग हामी कन्सर्न भइरहेछौँ हाम्रो क्लास 12 को सिलेबस अनुसार। ओके, सो यदि हामी दुईटा मात्रै भेरिएबलमा कन्सर्न भयो भने द्याट इज सिम्पल लिनियर रिग्रेसन। सो अब दुईटा मात्रै भेरिएबल छ भने हामीसँग दुईवटा स्ट्रेट लाइन्स एभाइलेबल हुन्छ। ओके, सो यहाँ यसो हेर्दाखेरि चाहिँ लेट देयर आर टू भेरिएबल्स से एक्स एन्ड वाई, सो देयर आर टू लाइन्स अफ रिग्रेसन। दुईटा भेरिएबल भयो भने दुईटा लाइन्स अफ रिग्रेसन हुन्छ। ओके, सो यहाँ पनि मैले अघि इक्जाम्पलमा चाहिँ एउटा लाइनको इक्वेसन यो हो, अर्को लाइनको इक्वेसन यो। यदि दुईटा मात्रै भेरिएबल छ भने दुईटा लाइन अफ रिग्रेसन पोसिबल हुन्छ भन्ने बुझ्ने। ओके, सो त्यसपछि अब लाइन अफ रिग्रेसन अफ वाई अन एक्स र अर्को हुन्छ लाइन अफ रिग्रेसन अफ एक्स अन वाई। ओके, सो देयर आर टू लाइन्स अफ रिग्रेसन। ओके, one is regression line of y on x and another is regression line of x on y. A line of regression of y on x यसो हेर्दाखेरि के हो भन्दाखेरि the line of regression of y on x is the line, त्यो त्यस्तो लाइन हो which gives the more probable values of y for given values of x. सो x को सर्टेन भ्यालुज दिइरहेछ भने त्यो सर्टेन भ्यालुज दिँदाखेरि चाहिँ y को मोर प्रोबेबल भ्यालु कति हुन्छ त, द्याट टाइप अफ लाइन इज कल्ड लाइन अफ रिग्रेसन अफ वाई अन एक्स। भनेपछि यस्तो हामी यहाँ हेर्दाखेरि चाहिँ यो इक्जाम्पल वाई इज इक्वल टु एक्स प्लस बी हेऱ्यौँ भने दिस इज द लाइन अफ रिग्रेसन अफ वाई अन एक्स। भनेपछि यक्सको डिफ्रेन्ट भ्यालुजमा चाहिँ वाईको यक्सको डिफ्रेन्ट भ्यालुज पुट गर्दा वाईको चाहिँ मोर प्रोबेबल भ्यालु कति आउँछ त भन्दाखेरि चाहिँ हामी त्यो क्यालकुलेट गर्न पर्यो भने वी हेभ टु गो थ्रु लाइन अफ रिग्रेसन अफ वाई अन एक्स। त्यसै गरी लाइन अफ रिग्रेसन अफ यक्स अन वाई फेरि के हुन्छ भन्दा त्यो भनेको त्यस्तो लाइन हो जसले चाहिँ यक्सको मोर प्रोबेबल भ्यालुज दिन्छ फर द गिभन भ्यालुज अफ वाई। हियर आई हेभ क्रिएटेड सम इम्पोर्टेन्ट डेफिनेसन्स फर यु अल पिपुल द्याट ह्याड आस्क्ड इन युर बोर्ड इक्जाम अल्सो एज वान टाइम। सो पहिला हामीले हेरौँ वाट इज रिग्रेसन। सो रिग्रेसन भनेको के हो त भन्दाखेरि मैले अघि नै तपाईँहरूलाई भनिसके अनुसार यहाँ डेफिनेसन दिएको छु, भिडियो पज गरेर तपाईँ नोट गर्न सक्नुहुन्छ। सो इट इज अ स्ट्याटिस्टिकल डिभाइस विच इज युज टु प्रिडिक्ट द भ्यालु अफ वान भेरिएबल वेन द भ्यालु अफ अदर भेरिएबल इज नोन। भनेपछि एउटा भेरिएबलको भ्यालु थाहा छ भने त्यो युज गरेर हामीले अर्को भेरिएबलको भ्यालु निकाल्नलाई युज गर्ने स्ट्याटिस्टिकल डिभाइसलाई भन्छ रिग्रेसन। ओके, सो द भेरिएबल हुज भ्यालु इज नोन इज कल्ड इन्डिपेन्डेन्ट भेरिएबल। मैले अघि तपाईँहरूलाई चाहिँ देखाए अनुसार इक्जाम्पलमा जुन भेरिएबलको भ्यालुजहरू नोन छ अथवा हामीले पुट गरिन्छ द्याट इज कल्ड इन्डिपेन्डेन्ट भेरिएबल। एन्ड सिमिलरली द भेरिएबल हुज भ्यालु इज टु बी डिटरमाइन्ड इज कल्ड डिपेन्डेन्ट भेरिएबल। ओके, जुनको हामीले निकाल्न पर्ने छ द्याट इज डिपेन्डेन्ट भेरिएबल। वाइ इट इज डिपेन्डेन्ट बिकज द्याट भेरिएबल इज डिपेन्डेन्ट अन द अदर भेरिएबल। ओके, सो द एनालाइसिस विच इज युज टु डिस्क्राइब द एभरेज रिलेसनसिप बिट्विन द टू भेरिएबल्स इज नोन एज रिग्रेसन एनालाइसिस। ओके, इट्स अ क्वाइट इजी डेफिनेसन। अब यसो लाइन्स अफ रिग्रेसन मैले अघि तपाईँले डिफाइन गरे अनुसार यो हेरौँ, यो भनेको के हो त लाइन अफ रिग्रेसन। Whenever there shows a relationship between two variables, the dots of the scatter diagram will concentrate around a certain curve. If the curve is a straight line, then it is known as the line of regression. भनेपछि हाम्रो दिएको डाटा अनुसार हामीले त्यसलाई स्क्याटर डायग्राममा हामीले प्लट गऱ्यौँ भने डिफ्रेन्ट डट्सहरू त्यहाँ एभाइलेबल हुन्छन्। त्यो डट्सहरूलाई हामीले एउटा लोकसको रूपमा हामीले कनेक्ट गऱ्यौँ भने विल गेट अ स्ट्रेट लाइन एन्ड द्याट स्ट्रेट लाइन इज कल्ड लाइन अफ रिग्रेसन। सो एज वी हेभ डिस्कस्ड प्रिभियसली देयर आर टू टाइप्स अफ lines of regression. One is regression line of regression of y on x or regression equation of y on x, and next is regression equation of x on y. So हामीले त्यो क्यालकुलेट गर्नको लागि हामीले चाहिँ रिग्रेसन इक्वेसन अफ y on x क्यालकुलेट गर्नको लागि हामीले यो फर्मुला युज गर्छौँ y माइनस y बार इज इक्वल टु byx x माइनस x बार। फर्मुला नोट गर्दै जानु होला, इम्पोर्टेन्ट फर्मुलाहरू हुन् जसमा y बार र x बार भनेको के हो भन्दा y बार भनेको y को मिन हो र x बार भनेको x को मिन हो र byx भनेको चाहिँ रिग्रेसन कोफिसिएन्ट अफ y on x हो। त्यो निकाल्नलाई हामीले यो फर्मुला युज गर्छौँ byx इज इक्वल टु n सिग्मा xy माइनस सिग्मा x सिग्मा y अपन n सिग्मा x स्क्वायर माइनस सिग्मा x होल स्क्वायर द्याट इज अल्सो इक्वल टु r स्ट्यान्डर्ड डेभिएसन अफ y अपन स्ट्यान्डर्ड डेभिएसन अफ x। r भनेको कोरिलेसन कोफिसिएन्ट। ओके, यो फर्मुला चाहिँ नोट गर्नु होला। त्यसै गरी रिग्रेसन इक्वेसन अफ x on y मा जाउँ अब। So similarly the regression equation of x on y is x minus x bar is equal to bxy y minus y bar.
वेयर bxy इज द रिग्रेसन कोफिसिएन्ट अफ x अन y ओके सो bxy निकाल्दाखेरि के गर्न पर्यो भन्दा अघिकै जस्तो सेम माथिको सेम हुन्छ n सिग्मा xy माइनस सिग्मा x सिग्मा y अपन n सिग्मा y स्क्वायर माइनस सिग्मा y को होल स्क्वायर और दैट इज इक्वल टू r सिग्मा x अपन सिग्मा y र अझै एउटा हाम्रो चाहिँ कोरिलेसन कोफिसिएन्ट निकाल्नलाई एउटा फर्मुला हाम्रो यहाँ नोट गरिराख्नुस् अब रिग्रेसन कोफिसिएन्ट्सहरु थाहा छ भने त्यहाँबाट कोरिलेसन कोफिसिएन्ट पनि निकाल्न सकिन्छ विथ द फर्मुला r इज इक्वल टू प्लस माइनस स्क्वायर रुट अफ bxy इन्टु byx वेयर bxy द रिग्रेसन कोफिसिएन्ट अफ x on y and byx is the regression coefficient of y on x okay so along with all these formula now you can solve every questions of this chapter quite easily so let's enter in our first question so पहिलो question 2 marks मा exam मा आको 69 मा आको छ question यस प्रकार से हेर्नुस् find the regression equation of y on x when sigma x is 15 sigma y is 25 sigma x square is 55 sigma y square is 140 sigma xy summation of xy is 78 and n is equal to 5 so हामीले सबभन्दा पहिला के गरौँ भन्दा पहिला गिवन हामीले सबै कुरा जति क्वेशनमा दिएछ त्यसलाई हामीले गिवन अथवा इनलिस्ट गरौँ पहिला त्यसपछि हामीलाई अब त्यो रिग्रेसन इक्वेसन निकाल्नलाई वी हैव टु फाइन्ड रिग्रेसन इक्वेसन अफ y on x ध्यान दिनु होला वी हैव टु फाइन्ड रिग्रेसन इक्वेसन अफ y on x सो अघि नै हामीले लेखेको फर्मुला अनुसार रिग्रेसन इक्वेसनको फर्मुला हुन्छ y minus y bar is equal to byx x minus x bar so depending on this formula अब हामीले चाहिँ पहिला हामीले y bar निकाल्न पर्यो x bar निकाल्न पर्यो अनि byx निकाल्न पर्यो ओके दिस क्वेशन हैड कम फर 2 मार्क्स इन 2069 सो यसको x bar हुन्छ सिग्मा x अपन n भनेको सिग्मा x दिएछ 15 अपन n भनेको 5 इज इक्वल टु 3 त्यसैगरी y bar हुन्छ सिग्मा y अपन n भनेको इज इक्वल टु 25 अपन 5 इज इक्वल टु 5 अनि byx को फर्मुला अघि हामीले टिपे अनुसार के हुन्छ n सिग्मा xy माइनस सिग्मा x सिग्मा y अपन n सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर सबै भ्यालुहरु पुट गरिदिनुस् n भनेको 5 सिग्मा xy भनेको 78 माइनस सिग्मा x भनेको 15 सिग्मा y भनेको 25 अपन n भनेको 5 इन्टु सिग्मा x स्क्वायर भनेको 55 माइनस सिग्मा x भनेको 15 को होल स्क्वायर यो सबै क्याल्कुलेट गर्दाखेरि हामीसँग आउँछ 0.3 ओके सो नाउ अब यसपछि हामीले अब रिग्रेसन इक्वेसन निकालौं रिग्रेसन इक्वेसन अफ y on x will be y minus y bar is equal to byx x minus x bar that is equal to y minus y bar भनेको 5 is equal to byx भनेको 0.3 ब्रैकेट x minus x bar भनेको 3 यसलाई क्याल्कुलेट गरेर हाम्रो इक्वेसन आउँछ y is equal to 0.3x plus 4.1 this is the regression equation of y on x okay y is equal to something निकाल्नु हो भने that will be the regression equation of y on x त्यसैगरी हामी अब नेक्स्ट क्वेशन तिर अगाडि बढौं यहाँ चाहिँ हामीसँग नेक्स्ट क्वेशन appeared in 2062 होला 2062 सेट बी सरी 2007 मैले अलिकति यो इयरमा म आफै कन्फ्युज भएँ तर सर्टेन एउटा इयरमा सोधेको क्वेशन हो सेट बी मा छ है सो क्वेशन यो पनि हामीसँग चाहिँ यो सायद मलाई लाग्छ 69 नै सोधेको क्वेशन हो के सो 69 मा सोधेको क्वेशन हो सेट बी मा अघि क्वेशन सेट ए को थियो सो द क्वेशन इज द रिग्रेसन कोफिसिएन्ट अफ y on x इज 0.32 ध्यान दिनु होला रिग्रेसन कोफिसिएन्ट दिइराछ y on x भनेको byx दिएको 0.32 if the arithmetic mean of x and y series are 42 and 26 respectively find the regression equation of y on x so हाम्रो गिवन थिंग्सहरु क्वेशन अनुसार इनलिस्ट गर्नुस् गिवन थिंग्स छ गिवन byx is 0.32 x bar is given 42 and y bar is given 26 क्वेशन पढ्नु एकचोटी फेरि क्वेशन अनुसार गिवन इनलिस्ट भएको छ यहाँ अब यसपछि रिग्रेसन इक्वेसन अफ y on x will be y minus y bar is equal to byx x minus x bar सबै भ्यालु पुट गरिदिनुस् y minus y bar भनेको 26 is equal to 0.32 x minus x bar भनेको 42 सो क्याल्कुलेट गर्दाखेरि y is equal to 0.32 x plus 12.56 आउँछ ओके सो इट इज also one of the quite easy question सो अब यस्तै गरी सर्ट क्वेशन्स यो क्वेशन यो च्याप्टरबाट आयो भने यस्तै खालको आउँछ साथी हो हैन ओल्ड चाहिँ खासै धेरै क्वेशन छैन अब हामी चाहिँ सिधै लङ क्वेशन तिर इन्टर गरौँ 4 मार्क्स मा क्वेशन सो क्वेशन छ फाइन्ड द रिग्रेसन इक्वेसन अफ x on y फ्रम द फलोइङ डाटा हामीसँग दुईटा डाटा दिइराछ दुईटा सिरिज अफ डाटा दिइराछ x र y x is 5 9 13 17 21 and y is 3 8 13 18 23 सो यहाँबाट हामीले रिग्रेसन इक्वेसन निकाल्न पर्यो सो हाम्रो टेबलमा चाहिँ हेर्नुस् x हामीले रिग्रेसन इक्वेसन अफ x on y निकाल्न छ है x on y सो x y x स्क्वायर y स्क्वायर र सम अफ x y
छ निकाल्नुस् पहिला x र y को हाम्रो दियो अनुसार x स्क्वायर निकाल्न सक्नुहुन्छ y बाट y स्क्वायर निकाल्न सक्नुहुन्छ र x र y बाट xy मल्टिप्लाई गरेर यहाँ लेख्न सक्नुहुन्छ सबैको सम निकाल्दिनुस् समेसन x समेसन y समेसन x स्क्वायर समेसन y स्क्वायर एन्ड समेसन xy सबै निकाल्दिनुस् यु क्यान क्याल्कुलेट क्वाइट इजिली यो भन्दा अगाडि हामीले धेरैचोटि यस्तो काम गरिसकेका छौं अनि n इज इक्वल टु हामीसँग 5 छ 1 2 3 4 5 सो 5 वटा डाटा छ भने अब पहिला हामीले x बार निकालौं x बार भनेको सिग्मा x अपन n 65/5 इज इक्वल टु 13 y बार भनेको सिग्मा y अपन n 65/5 इज इक्वल टु 13 एन्ड bxy इज इक्वल टु हामीले चाहिँ के निकाल्न छ भन्दा रिग्रेसन इक्वेसन अफ x अन y सो x अन y भनेकोले हामीले चाहिँ bxy निकाल्न पर्यो bxy इज इक्वल टु n सिग्मा xy माइनस सिग्मा x सिग्मा y अपन n सिग्मा y स्क्वायर माइनस सिग्मा y को होल स्क्वायर सो अब यसमा हामीले सबै भ्यालु पुट गरौँ n भनेको 5 इन्टु सिग्मा xy भनेको 1045 माइनस सिग्मा x भनेको 65 सिग्मा y भनेको 65 अपन n भनेको 5 इन्टु सिग्मा y स्क्वायर भनेको 1095 माइनस सिग्मा y भनेको 65 को होल स्क्वायर यो क्याल्कुलेट गर्दाखेरि आउँछ 0.8 सो नाउ रिग्रेसन इक्वेसन अफ x अन y इज x माइनस x बार इज इक्वल टु bxy y माइनस y बार x अन y निकाल्दै यो फर्मुलाको लिस्ट चेक गर्नुस् दैट इज इक्वल टु x माइनस x बार भनेको 13 इज इक्वल टु 0.8 y माइनस y बार भनेको 13 यसलाई क्याल्कुलेट गर्दाखेरि आउँछ x इज इक्वल टु 0.8 y प्लस 2.6 दिस इज द रिग्रेसन इक्वेसन अफ x अन y त्यसैगरी हामीसँग अब अर्को एउटा क्वेशन छ मैले तपाईहरुलाई क्वेशन होमवर्कको रूपमा लिएर आएको छु क्वेशन चाहिँ हेर्नुस् फ्रम द फलोइङ डाटा compute the line of regression for estimating age on weight and estimate the most probable age on a weight of 37 kg हामीसँग दुईटा डाटा छ एज छ अनि वेट छ एज इज डिनोटेड बाइ x वेट इज डिनोटेड बाइ y ओके सेम टाइप अघिकै जस्तो क्वेशन हो 5 15 30 45 50 60 10 35 50 65 55 45 y भयो यो वेट यो एजमा यो वेट हुन्छ भने नाउ फ्रम हियर वी हैव टु क्याल्कुलेट फर्स्ट अफ अल रिग्रेसन from the following data compute the line of regression of estimating age on weight age on weight भनेको x on y भनेपछि हामीले चाहिँ रिग्रेसन इक्वेसन अफ x on y निकाल्न पर्यो एज अन वेट भनेको x on y भने सेम अघिकै जस्तो क्वेशन भयो सेम प्रोसेसले तपाई गर्दै जानुस् हैन अघि हामीले अगाडिको क्वेशनमा जसरी गरेथ्यौ x on y वाला सबै सेम प्रोसेस यो गर्दै जानु भयो भने यसको तपाईले आन्सर निकाल्नु हुन्छ x इज इक्वल टु 0.85y माइनस 2.66 तपाईको इक्वेसन आयो अब यसमा एउटा क्वेशन टेलमा के थपेको छ भन्दा एन एस्टिमेट द मोस्ट प्रोबेबल एज अन अ वेट अफ 37 kg भनेपछि यदि वेट 37 kg भयो भने एज कति होला त भनेपछि अब हाम्रो वेट भनेको y हो वेट भनेको y हो भने हामीलाई यो 37 kg जुन दिइराछ यो भनेको y को भ्यालु हो सो व्हेन y इज इक्वल टु 37 देन x इज इक्वल टु के हुन्छ त हामीसँग x को भ्यालु हामीले यहाँ क्याल्कुलेट गरेका छौं 0.85y minus 2.66 we have calculated this already over here okay so अब यसमा हाम्रो यो y को भ्यालु 37 जस्ट पुट गर्ने मात्रै हो y 37 हुँदाखेरि x कति हुन्छ भनेको एज कति हुन्छ भनेको पुट गर्नुस् त्यो आउँदाखेरि चाहिँ 28.79 आउँछ दैट इज द प्रोबेबल मोर प्रोबेबल एज व्हेन weight is 37 kg okay so it is the 28.79 is the most probable age okay so in this way now we can go to next question मजाले कपी र पेन लिएर चाहिँ मैले सिकाएको अगाडिको टेक्निक अनुसार चाहिँ गर्नुस् डेफिनेटली विल गेट द आन्सर ओके त्यसैगरी हामीसँग अब नेक्स्ट क्वेशन रहेको छ 4 मार्क्स मै आको 2075 मा द रिग्रेसन कोएफिसिएन्ट्स bxy is 1.5 अनि byx is 0.65 and arithmetic mean x bar is 36 y bar is 52 find the regression equation x on y and y on x also find the estimated value of y when x is equal to 60 so पहिला हामीले सेम अघिको जस्तो क्वेशन मजाले पहिला नोट गर्नुस् त्यसपछि चाहिँ अब हामी अगाडि बढौं सोलुसनमा जाउँ पहिला गिवन थिंग्सहरु सबै इनलिस्ट गरौँ गिवन छ हामीसँग bxy is equal to 1.5 byx is equal to 0.65 x bar is equal to 36 y bar is equal to 52 the regression equation of y on x अब यहाँबाट हामीले निकाल्न सकिन्छ y on x will be y minus y bar is equal to byx x minus x bar so put गर्नुस् y minus 52 y bar भनेको 52 is equal to byx भनेको 0.65 x minus x bar भनेको 36 so यो भनेको x bar हो ओके
सो यहाँबाट क्याल्कुलेट गर्नुभयो भने आउँछ y इज इक्वल टु 0.65x प्लस 28.6. दिस इज द रिग्रेसन इक्वेसन अफ y अन x. एउटा आन्सर आयो. अब नेक्स्ट रिग्रेसन इक्वेसन अफ x अन y निकालौँ. x अन y को लागि फर्मुला थियो हाम्रो x माइनस x बार इज इक्वल टु bxy y माइनस y बार. सो पुट गर्नु सबै भ्यालु x माइनस x बार भनेको 36 इज इक्वल टु हामीलाई bxy पनि दिइरहेछ 1.5 द्याट इज 1.5 ब्राकेट y माइनस y बार भनेको 52. यसलाई क्याल्कुलेट गर्नुभयो भने आउँछ x इज इक्वल टु 1.5 y माइनस 42. ओके, सो यो चाहिँ रिग्रेसन इक्वेसन अफ x अन y भयो. अब हामीले लास्टमा के सोधेको छ क्वेसन एकचोटि फेरि हेर्नुहोस्. अल्सो फाइन्ड द एस्टिमेटेड भ्यालु अफ y वेन x इज 60. x 60 हुँदाखेरि भनेपछि x हामीले पक्कै पनि यो रिग्रेसन इक्वेसन अफ y युज गर्न पर्यो. x को भ्यालु 60 हुँदा y कति भनेको छ भनेपछि अब एट लास्ट वेन x इज इक्वल टु 60. सो हामीले फर्मुला हामीले डिराइभ गरिसकेका छौँ. y इज इक्वल टु 0.65 x प्लस 28.6. यसमा x को भ्यालु 60 पुट गरिदिनुहोस् र क्याल्कुलेट गर्नुहोस्. यु विल गेट 67.6. इट इज अल्सो वान अफ द क्वाइट इजी क्वेसन. त्यस्तै गरी अर्को एउटा क्वेसन छ होमवर्कको लागि भिडियो पज गरेर चाहिँ तपाईँले होमवर्क नोट गर्नुहोस् र ट्राई गर्नुहोस्. त्यही माथिकै जस्तो क्वेसन हो. क्वेसन छ the regression coefficient of x on y and y on x are 0.84 and 0.32 respectively. If the arithmetic means of x and y series are 42 and 26 respectively, find two equations of line of regression. दुईटा इक्वेसन मात्रै निकाल्दिनु पर्यो. आन्सर इज गिभन ओभर हियर. यु क्यान चेक योर आन्सर आफ्टर क्याल्कुलेटिङ द क्वेसन. ओके, सो होप यु आर गेटिङ द पोइन्ट. नाउ लेट्स इन्टर इन नेक्स्ट क्वेसन. सो यहाँ रहेको छ हाम्रो अर्को क्वेसन ध्यान दिएर हेर्नु होला. 74 मा आएको क्वेसन हो. फ्रम द फलोइङ पेयर अफ रिग्रेसन इक्वेसन फाइन्ड द कोरिलेसन कोफिसिएन्ट बिट्विन द टु भेरिएबल्स x एन्ड y. हामीले चाहिँ कोरिलेसन कोफिसिएन्ट निकाल्नु पर्यो, r को भ्यालु निकाल्नु पर्यो हैन. त्यसको लागि हामीलाई दुईटा लाइन अफ इक्वेसन दिइरहेछ. हेर्नुहोस् है. 4x माइनस 5y प्लस 33 इज इक्वल टु 0 एन्ड 20x माइनस 9y माइनस 107 इज इक्वल टु 0. यो दिइरहेछ भने अब हामीले यहाँबाट के निकाल्नु पर्यो? कोरिलेसन कोफिसिएन्ट r को भ्यालु निकाल्नु पर्यो. सो अब हाम्रो r को फर्मुला हुन्छ r इज इक्वल टु स्क्वायर रुट अफ byx इन्टु bxy. सो हामीले byx र bxy निकाल्नु पर्यो फ्रम द गिभन इक्वेसन्स. सो अब हाम्रो जुन दुईटा इक्वेसन छ, सपोज गिभन लाइन्स आर 4x माइनस 5y प्लस 33 इज इक्वल टु 0 एन्ड 20x माइनस 9y माइनस 107 इज इक्वल टु 0. अब यो दुईटा इक्वेसन मध्ये हामीले कुनै एउटा इक्वेसनलाई रिग्रेसन इक्वेसन अफ y अन x मान्दिम र अर्को इक्वेसनलाई रिग्रेसन इक्वेसन अफ x अन y मान्दिम. सो लेट इक्वेसन 1 बी द रिग्रेसन लाइन अफ y अन x एन्ड इक्वेसन 2 बी द रिग्रेसन लाइन अफ x अन y. यसलाई y अन x मान्दिम, यसलाई x अन y मान्दिम. ओके, सो अब इक्वेसन 1 बाट अब यो y अन x हो भने यसलाई हामीले y इज इक्वल टु समथिङमा चेन्ज गरौँ. हामीलाई थाहा छ यहाँबाट माइनस 5y छ भने हामीले यसलाई उता लैजाउँ भने 5y हुन्छ. 5y इज इक्वल टु 4x प्लस 33. यहाँबाट y निकाल्नु पर्ने y इज इक्वल टु 5 यता डिभाइड हुन्छ 4/5x प्लस 33/5. भनेपछि अब यहाँबाट यसलाई हामीले चाहिँ y इज इक्वल टु mx प्लस c को फर्ममा हामीले यसलाई कम्पेयर गऱ्यौँ भने स्लोप भनेको यहाँ byx हाम्रो कति आउँछ भन्दा byx इज इक्वल टु 4/5. हाम्रो byx भनेको रिग्रेसन कोफिसिएन्टले चाहिँ स्लोप दिइरहेको हुन्छ त्यो लाइनको. त्यस्तै गरी इक्वेसन 2 लाई हामीले के मानेका छौँ भन्दा रिग्रेसन लाइन अफ x अन y. सो अब त्योलाई हामीले x इक्वल टु समथिङमा चेन्ज गरौँ. त्यहाँबाट अब 20x इज इक्वल टु के हुने भयो त भन्दा 9y प्लस 107. भनेपछि अब यो 20 यता आउँदा 9/20 x इज इक्वल टु 9/20y प्लस 107/20. यहाँबाट चाहिँ अब यो जुन यो छ यो 9/20 द्याट इज द रिग्रेसन कोफिसिएन्ट अफ x अन y. भनेपछि bxy इज 9/20. अब byx आयो, bxy आयो भनेपछि अब यहाँ यो दुईटै पोजिटिभ आएको छ. दुईटै पोजिटिभ आएको छ भने अब के गर्ने भन्दा हामीले यहाँ यो जुन अघि प्लस माइनस लेखेका थियौँ यहाँ हामीले प्लस लिएर अगाडि बढौँ. प्लस लिँदा इट विल बी r इक्वल टु स्क्वायर रुट अफ byx इन्टु bxy इज इक्वल टु स्क्वायर रुट अफ 4/5 इन्टु 9/20. यसलाई क्याल्कुलेट गर्नुभयो भने r इज इक्वल टु आउँछ 0.6. ओके, सो खासै गाह्रो छैन, इजी छ. अब एउटा क्वेसन छ यहाँ 6 मार्क्समा आएको छ 2075 मा र अस्ति क्लास 12 को सेन्टअपमा पनि आएको क्वेसन हो. साथी हो यसो ध्यान दिएर हेर्नु होला. द इक्वेसन अफ टु रिग्रेसन लाइन्स आर 3x प्लस 4y इज इक्वल टु 65 एन्ड 3x प्लस y इज इक्वल टु 32. नाउ वी हेभ टु फाइन्ड अल दिस थिङ्स. फाइन्ड द मिन अफ x एन्ड द मिन अफ y. त्यस्तै गरी 2 नम्बरमा द रिग्रेसन कोफिसिएन्ट निकाल्नु पर्यो. रिग्रेसन कोफिसिएन्ट्स निकाल्नु पर्यो byx र bxy. 3 नम्बरमा द कोरिलेसन कोफिसिएन्ट बिट्विन x एन्ड y r को भ्यालु निकाल्नु पर्यो. र 4 नम्बरमा द रेसियो अफ स्ट्यान्डर्ड डेभिएसन अफ x एन्ड y. ओके, त्यो निकाल्नु पर्यो. सो अब हाम्रो गिभन हाम्रो जुन यो दुईटा लाइन छ हामीले यसैबाट धेरै कुरा निकाल्न सकिदो रहेछ. ओके,
सो अब यसमा हामीले एउटा कुरा के बुझौँ भन्दाखेरि तपाईको चाहिँ जुन दुईटा लाइन छ त्यो दुईटा लाइन चाहिँ जहाँ इन्टरसेक्ट हुन्छ, दुईटा जुन लाइन छ त्यसले दुईटा स्ट्रेट लाइन दिन्छ र तिनीहरू इन्टरसेक्टिङ हुने पोइन्ट भनेको एक्स बार कमा वाई बारमा हो। ओके, एक्स बार भनेको एक्स को मिन, वाई बार भनेको वाई को मिन। ओके, रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाईबाट एक्स बार आउँछ, रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्सबाट वाई बार आउँछ। दुईटा इन्टरसेक्टिङ पोइन्ट भनेको दुईटैको मिन पोइन्टमा चाहिँ दुईटै इन्टरसेक्ट हुन्छन् भन्ने कुरा बुझ्ने हो। ओके, सो अब यसको सोलुसनमा हामीले के गरौँ भन्दा फर्स्टमा लेट एक्स बार एन्ड वाई बार बी द मिन्स अफ एक्स एन्ड वाई रेस्पेक्टिभली। सो अब यो दुईटै चाहिँ यो जुन इन्टरसेक्टिङ पोइन्ट छ यो पोइन्ट दुईटै लाइनमा पर्छ भने यसले दुईटै लाइनलाई सेटिस्फाई पनि गर्छ। ओके, सो हामीले पुट गर्दाखेरि के हुने भयो, हाम्रो दिएको इक्वेसन अनुसार इक्वेसन थियो जुन 3x + 4y = 65, त्यसमा x को ठाउँमा x बार र y को ठाउँमा y बार पुट गरेर हेर्नुस् के हुन्छ, 3x बार + 4y बार = 65 र अर्को हुन्छ 3x बार + y बार = 32। अब यो दुईटा इक्वेसनलाई तपाईहरु 12 मा पढ्ने स्टुडेन्टहरुले यसलाई इजिली सल्भ गर्न सक्नुहुन्छ। यसलाई सल्भ गर्नुस् र सल्भ गरेर x बार र y बार को भ्यालु निकाल्नुस्। x बार आउँछ 7, y बार आउँछ 11। ओके, यसै गरी हामीले चाहिँ मिन निकाले हाम्रो फर्स्ट क्वेशन सकियो। 6 मार्क्समा को क्वेशन हो, एउटा पोर्सन भयो। अब हाम्रो अर्को छ नेक्स्ट हामीले निकाल्न पर्ने छ द रिग्रेसन कोफिसिएन्ट्स भनेको bxy र byx। अघि हामीले यहाँ जसै हामीले bxy र byx निकालेका थियौं सेम प्रोसेसले चाहिँ यसमा पनि हामीले bxy र byx निकाल्ने हो। सो गिवन इक्वेशन्स आर 3x + 4y = 65, 3x + y = 32। यसलाई इक्वेसन ए मान्दिम, यसलाई इक्वेसन बी मान्दिम। फेरि अघिकै जस्तो हामीले पहिलो इक्वेसनलाई लेट गरौँ, यो सपोज रिग्रेसन इक्वेसन अफ y अन x र यो सपोज रिग्रेसन इक्वेसन अफ x अन y मान्दिम। ओके, सो लेट इक्वेसन ए बी द रिग्रेसन लाइन अफ y अन x एन्ड इक्वेसन बी बी द रिग्रेसन लाइन अफ x अन y। देन फ्रम ए, अब इक्वेसन ए बाट हामीले y अन x हो भने y = समथिङ निकालौँ। 4y = त्यहाँबाट के हुने भयो त भन्दा -3x + 65, त्यहाँबाट 4 यता फाल्दा y = -3/4x + 65/4 गर्दा byx = -3/4 आयो हैन। स्लोप चाहिँ यति आयो, त्यो भनेको byx नेगेटिभ आयो। त्यस्तै गरी अब इक्वेसन बी बाट हामीले यो चाहिँ इक्वेसन बी भनेको रिग्रेसन इक्वेसन अफ x अन y हो, त्यहीबाट x = समथिङ निकालौँ। सो 3x = y यता आउँदा -y + 32 हुन्छ। सो 3 पनि यता डिभाइड गर्यौं भने -1/3y + 32/3 हुने भयो। त्यहाँबाट bxy कति भयो भन्दा -1/3। यहाँबाट इजिली हामीले bxy निकाल्न सक्यो, byx पनि आयो, bxy पनि आयो। हेर्न सक्छौं यो दुईटै भ्यालु के छ भने दुईटै नेगेटिभ आएको छ। नेगेटिभ आएको छ भने हामीले चाहिँ r को हाम्रो फर्मुला लेखेका थियौं, r = ± byx * bxy गर्दा दुईटै नेगेटिभ भएकोले हामीले यहाँ माइनस लिन पर्छ, -(-3/4 * -1/3। यसलाई क्याल्कुलेट गर्नुभयो भने आउँछ -1/2, दैट इज द कोरिलेसन कोफिसिएन्ट। ओके, r को भ्यालु आयो। अब यसपछि हामीले निकाल्न पर्यो द रेशियो अफ स्ट्यान्डर्ड डेभिएसन अफ x एन्ड y। रेशियो अफ स्ट्यान्डर्ड डेभिएसन अफ x एन्ड y को लागि हामीसँग फर्मुला छ, वी हैव byx = r σy/σ x। ओके, सो अब यसमा हामीले भ्यालु पुट गर्दियौं। byx भनेको -3/4 = -1/2 σy/σ x। सो यहाँबाट σy/σ x क्रस मल्टिप्लाई गरेर निकाल्नु भयो भने आउँछ 3/2, तर हामीले निकाल्न छ σx/σy। ओके, एकचोटी क्वेशन फेरि एकचोटी ध्यान दिनुस्। क्वेशनमा के छ भन्दा द रेशियो अफ स्ट्यान्डर्ड डेभिएसन अफ x अन y, स्ट्यान्डर्ड डेभिएसन अफ x एन्ड y भनेको छ भनेपछि हामीले σx/σy को रेशियो निकाल्न पर्यो। त्यो निकाल्दाखेरि σx/σy भनेको त्यसैको रेसिप्रोकल हुने भयो। 3/2 छ भने 2/3 हुने भयो। सो σx * σy = 2:3। ओके फ्रेन्ड्स, यसै गरी हामीले चाहिँ स्ट्याटिस्टिक्सको चाहिँ अब यो भिडियो सँगसँगै हामीले सबै टपिक सिद्ध्याइयो, सबै टाइपको क्वेशन्सहरु लगभग हामीले गरिसकेका छौं। तपाईहरु अब प्र्याक्टिस गर्नुस्। तपाईहरुको एक्जाममा चाहिँ 6 to 8 मार्क्स क्लास 12 को बोर्ड एक्जाममा चाहिँ यो च्याप्टरबाट आउने गर्दछ। सो मेहनत गर्नुस्, प्र्याक्टिस गर्नुस्, बुकको क्वेशन्सहरु पनि प्र्याक्टिस गर्नुस्। यो सबै ओल्ड इज गोल्डको सोलुसन मात्रै थियो। तपाईहरुलाई प्र्याक्टिस गर्ने क्रममा कुनै क्वेशन गाह्रो फिल भयो भने तपाईहरुले चाहिँ मलाई इनबक्समा चाहिँ मेसेन्जरमा सोध्न पनि सक्नुहुन्छ। मैले तपाईहरुलाई सकभर हिन्ट दिने प्रयास गर्ने नै छु अथवा सकभर सोलुसन दिने प्रयास गर्ने छु। Okay, so along with all these things, it's time to say goodbye to all of you for today. Okay, so stay safe, stay healthy, take care, goodbye, have a sweet dream, good night.